भनिन्छ आपत र विपद समय जुराएर आउँदैन। नेपाल र नेपाली जनताको पक्षमा कुरा गर्ने हो भने विगतका केही वर्ष यतादेखि विभिन्न प्राकृतिक प्रकोप तथा दैविक प्रकोपहरूको निरन्तर चपेटामा परिरहेका छन् नेपाली जनता। भूकम्प, बाढी, पहिरो जस्ता समस्याहरू नेपाली जनतालाई आजभोलि दिनचर्या जस्तै भएका छन्। अनि सरकारको फितलो कार्यशैली राहतको अपेक्षामा रहेका जनताको आँखामा आँसुको थुपा बाहेक साथमा केही नहुने कुरा सर्वमान्य नै छ। गत साउन 27 गतेदेखिको अविरल वर्षा र त्यसपछिको बाढीका कारण तराईका अधिकांश क्षेत्र डुबानमा परे। बाढी प्रभावित क्षेत्रमा तत्कालको आवश्यकता थियो त्यहाँको जनताको उद्धार र राहत। प्रस्तुत डकुमेन्ट्रीको शीर्षक रहेको छ बाढी पीडितको राहतमा पहिलो पाइला नेपाल। पहिलो पाइला नेपाल कर्मठ, सभ्य, ऊर्जावान शक्ति बोकेका विशुद्ध युवा जोस र जाँगरले भरिपूर्ण रहेको गैर सरकारी सामाजिक संस्था हो। 14 दिन अघिबाट आएको अविरल वर्षाका कारण तराईका विभिन्न क्षेत्र डुबानमा परी तराईवासीको जनजीवन अत्यन्तै कष्टकर भएको थियो। राष्ट्रको यस विपद घडीमा देश विदेशबाट पीडितको उद्धार, संरक्षण र खाद्य व्यवस्थापनको लागि विभिन्न निकाय संस्थाहरू निरन्तर लागि परिरहेका छन् र तीमध्येकै एक सहयोगी निकाय तथा संस्थाको रूपमा पहिलो पाइला नेपाललाई लिन सकिन्छ। बाँकीका करिब 140 घर परिवारको पीडामा मलम लगाउन पहिलो पाइला नेपाल सफल भएको छ। यसै क्रममा अरूभन्दा फरक र अरूले गरेको कार्यशैलीभन्दा फरक शैलीमा काम गर्ने उद्देश्य बनाएको पहिलो पाइला समूहले नेपालकै अति प्रभावित क्षेत्र बाँकेको राप्ती सोनारी गाउँपालिकामा राहत वितरण गर्ने निर्णयका साथ बाँके प्रस्थान गर्ने निर्णय गर्यौँ। बाँके जिल्लाका जिल्ला अधिकृत तथा स्थानीय जनप्रतिनिधिहरूसँगको टेलिफोन वार्तालापपछि बाँके जिल्ला सोनारी गाउँपालिकाका करिब 12,000 घरधुरी बाढीका कारणले अति प्रभावित भएको कुरा जानकारी प्राप्त भएपछि पहिलो पाइला नेपाल बाँके जाने तयारीमा लागि परेको हो। हजुर नमस्कार, आज हामी पहिलो पाइला नेपाल यो जुन एउटा विशुद्ध सामाजिक संस्था छ यसबाट बाँकेको राप्ती सोनारी भन्ने गाविसमा बाढीबाट पीडित व्यक्तिहरूको लागि हामी राहत सामग्री सहित हामी 15-20 यो टोली नै गइरहेको छौँ। हामीसँग विभिन्न राहत सामग्रीहरू छ, चामल, दाल, त्यस्तै गरी नुन, तेल, लत्ता कपडा सहित हामी गइरहेका छौँ। हेलो नमस्ते, सम्पूर्ण युट्युब च्यानल आइएमकेर बस्नुभएका सम्पूर्ण दर्शक मार्गमा म हरिषा बानिया भुनियाको न्यानो अभिवादन। र आज हामी नेपालगञ्जको बाँकेको राप्ती सुनारी भन्ने ठाउँमा चाहिँ हामीले राहत सक्नु हामीले जुन काम गरेको छ यसको लागि चाहिँ हामीले पुरै अल युनिट गरिरहेको छ र पुरै युनिटलाई म बेस्ट अफ लक भन्न चाहन्छु। र पहिलो पाइला जुन सामाजिक संस्था छ र पहिलो पाइलाको जुन सामाजिक संस्थाले जुन काम गरिरहेको छ यो च्यानल आइएमकेको सहकारीमा होइन, र आज हाम्रो होल युनिट चाहिँ हामी नेपालगञ्ज बाँके हुँदै राप्ती सुनारीमा गएर चाहिँ राहत वितरण काम गर्न गइरहेको छौँ। र म जान नपाए पनि सम्पूर्ण पहिलो पाइला टिम र हाम्रो आइएमसी नेपाललाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र राप्ती सुनारीको ठाउँमा जति बाढी पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो सहयोगलाई हाँसी खुसी चाहिँ एक्सेप्ट गर्दै चाहिँ गर्नुहुन्छ भन्ने आशाका साथ आजको यो हाम्रो यो युनिटलाई म ह्याभ अ नाइस जर्नी भन्न चाहन्छु। थ्याङ्क यू सो मच। काठमाडौँबाट करिब 16 सक्रिय सदस्यहरू सहित हाम्रो समूह सुदूर पश्चिमको यात्रामा लाग्यौँ। करिब बेलुकाको 4 पश्चात सुरु भएको हाम्रो यात्रा वास्तवमा नै निकै चुनौतीपूर्ण थियो। निरन्तर वर्षाका कारण देशका विभिन्न क्षेत्रहरूमा गइरहेको बाढी, पहिरो तथा भूक्षय जस्ता प्राकृतिक प्रकोपले हाम्रो यात्रामा बाधा अडचना निम्ताउन सक्ने डर र त्रास सबैमा भए तापनि यदि यी समस्याहरू सिर्जिएमा एकीकृत भई समस्या समाधानका लागि सबै एकीकृत भई लागि पर्ने प्रणका साथ हामी यात्रामा निक्लियौँ। यात्राको क्रममा विभिन्न प्रकारका
समस्याहरू झेल्दै करिब 20 घण्टाको निरन्तर यात्रापछि हामी बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज पुग्यौँ। नेपालको अत्यधिक गर्मी हुने ठाउँ नेपालगञ्ज, जहाँको 41 डिग्री तापमानले हिँड्दा हिँड्दै मानिसहरू अचेत अवस्थामा पुगेका धेरै घटनाहरूको प्रत्यक्षदर्शी बनेका हामी भने हाम्रो उद्देश्य बाढी पीडितको राहत र उद्धारबाट कति पनि विचलित हुने मौका सिर्जनाउन दिएनौँ। हामीले काठमाडौँबाट चाउचाउ, बिस्कुट, भुजा, चिउरा, दाल, लत्ता कपडा, नुन लगायतका सामग्रीहरूसहित नेपालगञ्ज पुगेका थियौँ भने त्यहाँ हामीले चामल, त्रिपाल, म्याट्रेस, झुल जस्ता अन्य अत्यावश्यक सामग्रीहरू खरिद गर्नुपर्ने भएकाले दुई समूहमा विभाजित भई एक समूह सामग्री खरिदतर्फ लाग्यौँ भने अर्को समूह जिल्ला अधिकृत स्थानीय नेतागणहरूसँगको छलफलमा लाग्यौँ। लामो, चुनौतीपूर्ण र कष्टकर यात्राका कारण हामी थकित अवस्थामा थियौँ, जसकारण त्यो रात त्यहाँको एक स्थानीय होटेलमा गुजारा गर्ने निदो गर्यौँ र रात्रि समयमा होटेलमा रहँदा पनि हामीसँग भएका राहत सामग्रीहरू व्यवस्थापन तथा वितरणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रही त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्यौँ। हामी पहिलो पाइला समूहले नेपालीको पीडा नेपालीकै मलम, जनताको विपद जनताबाटै राहत भन्ने मनसायका साथ सरकारी पक्षलाई नसुम्पिकन वास्तविक पीडित को हो त्यसको तथ्याङ्क सङ्कलनका निमित्त हाम्रो एक समूह सबैभन्दा विकट तथा अति प्रभावित क्षेत्र वडा नम्बर 7 स्थलगत सर्वेक्षणका निमित्त त्यसतर्फ प्रस्थान गर्यौँ। बाढीका कारणले त्यहाँको सडक खण्ड बिग्रिएको हुनाले हामीसँग भएको सवारी उक्त स्थानमा जान सक्ने अवस्था थिएन, जसकारण हामी केही समयको कष्टकर पैदल यात्रापछि त्यहाँका वडा नम्बर 7 अध्यक्ष रामलखन थारूसँगको सहकार्यमा करिब 4 कष्टकर मोटरसाइकल यात्रा पश्चात हामी वडा नम्बर 7 स्थानीय जनसमुदाय समक्ष पुग्यौँ। त्यहाँको अवस्थाको बारेमा वडा अध्यक्ष रामलखन थारूज्यूले हामीलाई यसरी अवगत गराउनु भयो। अब सरकारको तर्फबाट अब हाम्रो गाउँपालिकाबाट तपाईँको अब अहिलेसम्म तपाईँको अब आज आउँछ त्यो मिलाएर तपाईँको 150 चाहिँ चामल मात्र यहाँ प्राप्त भएको छ। अब त्यसै गरी 40-50 पेटी चाहिँ त्यो तेल प्राप्त भएको छ। यसै गरी तपाईँको त्यही 7 नुन प्राप्त भएको छ। यसै गरी तपाईँको हेलिकप्टरबाट चाहिँ ड्राई फ्रुटहरू पनि तपाईँको 6 चाहिँ हेलिकप्टरबाट त्यो आएको थियो। अनि अब नेपाल सरकार भनौँ या गाउँपालिका भनौँ, गाउँपालिकाबाट प्राप्त भएको चाहिँ यति हो। अनि अब अन्य चाहिँ हेफर अन्य सङ्घ संस्था जस्तै युनिसेफहरू बाँकी युनिसेफ क्लब लगायतका त्योले चाहिँ अब उपलब्ध गराइराखेको छ भनौँ। म तपाईँको बाढीको समयमा पनि प्रत्येक घर घरमा पुगेको कारणले गर्दा म अब समग्रमा त हाम्रो राप्ती सुनारीको वडा नम्बर 7 समग्र प्रभावित हो, तर चाहिँ एकदमै प्रभावित भन्यो भने हामी चाहिँ हालसम्म निकालेको तपाईँको 1960 घरधुरी चाहिँ प्रभावित भएको भन्ने छ हाम्रो लिस्टमा। त्यसमध्येबाट पनि तपाईँको अब एकदमै प्रभावित पनि त्यो मध्येबाट छन्, अब जस्तै कि अब गाउँकैको नाउँ छ होइन तपाईँको, अब यहीँ अब सोनपुर भयो, सर्रा भयो, बसन्तापुर, भवनियापुर, यस्तै गेन्दुवा भर्था भयो, खल्ला झगडिया, त्यसै गरी देउपुरा, पिप्रहुवा होइन, यतातिर छपरतल्ली, अब यतातिरको गाउँहरू पनि छन् तपाईँको कोरी सह्यापुरहरू, सह्यापुर नालापारी भन्ने छ होइन, अनि अब लालपुरहरूमा पनि तपाईँको यो खोलाको छेउछाउको गाउँहरू चाहिँ एकदमै प्रभावित भएको छ। हेर्नुहोस्, हामीले चाहिँ यो जुन जथा सरकारबाट होस् या कुनै पनि पक्षबाट कुनै पनि राजनीतिक निकायबाट प्राप्त भएको जति पनि राहतहरू हुन्थ्यो अब त्यसलाई चाहिँ अब पुग्ने हिसाबले नभए पनि अब तपाईँको कसो कोही पनि भोको नरहोस् भन्ने हिसाबले थोर थोरै भए पनि हामी पहिला सुरुमा बाँड्यौँ होइन। त्यसपछि अलि ठुलो परिणाममा आइसके पछाडि हामीले पर व्यक्ति चाहिँ 5 दरले चाहिँ वितरण गऱ्यौँ। अब उतातिर अब घर भट्किएको छ, घर नभट्के पनि घरमा पानी जमेको छ, त्यो नभएपछि तपाईँको अब त्यस्ता व्यक्तिहरूलाई हामीले तत्कालीन अवस्थामा त हामी विभिन्न चाहिँ सरकारी कार्यालयहरू छन्, अब जस्तै कि स्कुलहरू भए, हामी स्कुलहरूमा उहाँहरूलाई चाहिँ हामी लगेर राखेका थियौँ। उतातिर सामूहिक रूपमा उहाँहरूले खानपिनको व्यवस्था गर्नुभयो, अनि कतै तिरपालहरू टाँगेर तपाईँको रोडहरूमा उच्चा ठाउँहरूमा बसेर पनि, अनि कतिपय त हाल पनि तपाईँ हेर्न सक्नुहुन्छ अहिले खल्ला जगरियामा तटबन्धनमा गएर तपाईँको बसिराखेको अवस्था छ। त्यस्ता ठाउँहरूमा चाहिँ बसेर चाहिँ खानाको त्यहीँ व्यवस्था गरिएको थियो। अब खानै नपुगेको ठाउँमा चाउचाउहरू दिएर पनि तपाईँको त्यसरी चाहिँ हामीले 2-6 त्यसरी नै तार्न पठाएको थियौँ। सम्पूर्ण ठाउँहरूमा तपाईँको पानी गइसकेको कारणले गर्दा ट्युबवेलहरू पुरै चाहिँ प्रदूषित भइसकेका छन्। पानी प्रदूषित भएको कारणले गर्दा अब अस्ति नै तपाईँको
ठेक्नै नसक्ने भनौँ न, हेल्थ पोस्ट त छ एउटा, ठेक्नै नसक्ने त्यहाँ बिरामीहरूको भिड, अब सामान्य यो भाइरल भनौँ, ज्वरो आउने, खोकी लाग्ने, अब रुघा खोकी, अनि कसै कसैमा झाडा पखाला पनि, अनि त्यसै गरी यो चाहिँ इन्फेक्सनहरू छालाहरूमा देखिने त्यो बढी प्रभावित देखियो हेर्नुहोस्। अनि अस्ति नै तपाईँको हेलिकप्टरबाट पनि तपाईँ आउनुभएको थियो, सरहरू आउनुभयो, डक्टर साहबहरू आउनुभएको थियो, त्यो केही दिन बस्नुभयो अनि अलिकति नर्मल भइसके पछाडि उहाँहरू जानुभयो। गइसके पछाडि म हिजो मात्र म खल्ला जगरियातिर यता गेन्दुवा भर्तातिर यता बसन्त प्रभावितमा जाँदाखेरि फेरि चाहिँ त्यो किसिमको समस्या देखिरहेको छ हेर्नुहोस्। अहिले मलाई नै भन्ने हो भने म आफै पनि तपाईँको अलि नराम्रो फिलिङ भइराखेको छ, म आफै पनि अलिक बिरामी बिरामी जस्तो लागिराखेको छ। त्यसैले म हिजो नै तपाईँको एउटा हस्पिटलले चाहिँ मसँग समन्वय गरेका थियो, हामी त्यस्तो किसिमको समस्या छ भने हामी शिविर लिएर आउँछौँ भन्थ्यो, अनि आदगति ल्याउने कुरो छ, त्यो किसिमको समस्या छ सर, स्वास्थ्य सम्बन्धी समस्या धेरै देखिएको छ पानी प्रदूषित भएको कारणले गर्दा। मेरो वडामा चाहिँ जनको क्षति भएको छैन, मानवीय क्षति चाहिँ भएको छैन, धनको हजुर भएको छैन सर, जग्गा जमिनको चाहिँ एकदमै धेरै क्षति भएको, तर चाहिँ मानवीय क्षति चाहिँ भएको छैन सर। यहाँ त बिघौँ बिघा, यहाँ त अब सयौँ हजारौँ बिघा भनौँ न, त्यो खेतहरू पुरै नष्ट भएको छन्। अब यो सब उर्वरा चाहिँ राम्रो खेती योग्य जमिन हो, अब सब बर्बाद भएको छ, सब पानी डुबा नभएर रोपेका धानहरू पनि सब सखाप भए। अनि अनि अर्को एउटामा कुरा के भन्न मन लाग्छ भने, अब नेपाल सरकारले जुन एउटा डाटा लिन पठाएको हुन्छ नि मापदण्ड, तपाईँको अब अहिले भनौँ न, अब मैले पहिल्यैदेखि भन्दै आएको के हो भनेपछि, सामान्य यो खेती किसानी गर्ने मान्छे यो यिनीहरू विद्वान हुन् कि, यिनीहरू विद्वान हुन् किन भनेपछि, अब यिनीहरू यो जुन खामावाला जुन घर बनाएको हुन्छ नि, अब नेपाल सरकारले के भन्या हुन्छ भने तपाईँको घर भट्किएकोलाई तपाईँको पूर्ण भनेको हुन्छ, घर भट्किएको हुनु पऱ्यो भन्छ। अनि अर्को देवालवाला घर हुन्छ नि, अहिलेको वैज्ञानिकले बनाएको भनौँ न, त्यो बनाएको हुन्छ, त्यो चाहिँ ठेक्न सक्दैन, त्यो ढल्छ। तर त्यो खामावाला हुन्छ नि, त्यो चाहिँ जति बाढी आए पनि तपाईँको त्यो अरू सब भगाइदिएला, तर चाहिँ त्यो ढल्दैन कि, अनि त्यो फेरि उसको मापदण्डमा परिराखेको हुँदैन कि। त्यस कारणले गर्दा यो भएको कारणले गर्दा पनि अब यो डाटामा तपाईँको त्यही हिसाबले नै हामीले गर्नुपर्ने भएको कारणले गर्दा तपाईँको आंशिकहरू बढी देखिएको हुनसक्छ, तर क्षतिको हिसाबले चाहिँ वडा नम्बर 7 किन एकदमै बढी क्षति भएको छ सर। अन्य अन्य त सबैले खाद्यान्न त भयो नै सर अनिवार्य, तर एउटा यहाँ अनिवार्य चाहिएको के हो के छ भनेपछि, तपाईँको तिर्पालको व्यवस्था भइदिएको भए पनि एकदम राम्रो हुन्थ्यो कि सर। तिर्पाल किन भनेपछि, मान्छेको भकारी भट्किएको छ, धानहरू गहुँहरू एउटैमा मिसिएको छ, भिजेको छ, त्यो त्यही भिजेकै घरमा सुकाइराखेको हुन्छ। अब रोडमा लगेर सुकाउनु भएन, रोडमा लगेर सुकाउन सकियो, तर चाहिँ तिर्पाल भइदिएको भए, या घर भट्किएको छ, घरमा बस्न सक्ने अवस्था छैन, सुरक्षित ठाउँमा गएको छ भनेपछि यो चाहिँ खुला आकाशमा बस्नु परिराखेको छ। त्यस्तो तिर्पाल भइदिएको भए ऊ जुनसुकै ठाउँमा बस्न पनि सक्थ्यो, र चाहिँ तपाईँको अब यो भिजेका अन्नहरूलाई सुकाउन पनि चाहिँ सहज हुन्थ्यो। त्यस कारणले यो प्रभावित घरधुरीलाई पुग्ने गरी यदि चाहिँ तिर्पालको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो। अस्ति नै मैले भनेको 100 पठाइदिएको छ, अब 100 यो कुलाइ कुलाइदिने विवाद हुन्छ भनेर चाहिँ म बाँडेको छैन सर, त्यत्तिकै राखेको छु। अनि कम्बलका कुराहरू छन्, कम्बल पनि तपाईँको 60-70 पिस छ, अब प्रभावित यति धेरै छ, अब 60-70 कोलाइदिने, त्यही कारण त्यो त्यत्तिकै राखेको छ। त्यस कारणले लगभग सबैलाई समग्र समेट्ने गरी यदि प्राप्त भएको भए, या एउटै संस्थाले एउटै सरकारले भनौँ नसकेको खण्डमा सबैलेसँग सहकार्य गरेर त 100 एउटा संस्था 100 अर्को 200 अर्को गरेर अलिक पुग्ने गरी प्रभावित एरियाले पुग्ने गरी त्यो किसिमको चाहिँ तिर्पालको व्यवस्था भइदिएको भए झन् बेटर हुन्थ्यो चाहिँ यसको साथसाथै। स्थलगत सर्वेक्षणका क्रममा हामीले यस्ता दृश्यहरू देख्यौँ। दृश्य नम्बर 1, दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ किसानले वर्षभरि खानाका निमित्त जम्मा गरिराखेको धान, मकै तथा अन्य अन्न बालीहरू घरभित्र उम्रिरहेको अवस्थामा छन्। दृश्य नम्बर 2, यस दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँका अधिकांश बालबालिका लगायत महिला वर्गमा एक अनौठो प्रकारको स्वास्थ्य समस्या देखिएको छ, जुन अनुहार तथा शरीरका अन्य अङ्गमा बिबिरा लगायत सासना फुकाहरू आएका छन्, जुन स्वास्थ्य समस्या समाधानका निमित्त सम्बन्धित निकायले ध्यान केन्द्रित गर्नुपर्ने अवस्था देखिन्छ। दृश्य नम्बर 3, दृश्यमा देखिए जस्तै त्यहाँका अधिकांश घरहरू पुनः बस्न नमिले अवस्थामा रहेका थिए। दृश्य नम्बर 4, दुई फरक बस्तीका बासिन्दाहरू आवाजावत गर्ने पुल नै बाढीले बगाइदिएको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दृश्य नम्बर 5, सरकार आउला र केही राहत पाइन्छ भन्ने आशाका साथ त्यो मलिन अनुहार लिएर बसेका स्थानीय पीडित जनताहरू दयनीय अवस्थामा यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यसै क्रममा हामीले त्यहाँका स्थानीय जनताहरूसँग पनि उहाँहरूको पीडाको बारेमा बुझ्यौँ। सुनपुरवा से 2-3 किलोमिटर है, 1 घंटा 9:30 बजे यहाँ से
वहाँ से आवन में देर लागत है पथरा है यहाँ से हाली हाली चले जावा जाता है आधा घंटा में डेहरी गिर गई हाँ और धान 8-9 कुंटल लहा गिर सब बहेगा और गेहूँ 5-6 कुंटल लहा और जो नहीं मेटेरियल सो नहीं है 2-3 ठो वो बहेगा और झोरा के जो किताब हो नहीं है किताब बह गए तो पार साल के दहिया स्कूल में पहले पढ़ी था तो एक धरा रहा तो वही लेके गए हम पढ़े हैं किताब पार साल के हुए वही पढ़े थे पुरान हाँ लेके रहे खाने के लिए एक दुई लंबर चौर है चावल मिला है और चूड़ा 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 मिला रहा और दाल और नमक और तेल हमारे सठोर पठिया पाठी छगड़ी बच्चा मेरे भूखन प्यासन मेरे पानी लाग भूखन प्यासन मेरे मान लड़के बच्चे धन पर तकलीफ सब चीज में ही हैं गेहूँ धान बही बूढ़ी गवा और पानी गांजी सब तो मान लाग गवा राहत पानी रहा तो कुछ मिला नहीं भूखन प्यासन मरा गा दो रोज पर खाना नहीं मिला कुछ नहीं निकाल मिला है थोड़ बहुत झाड़ झूर मिला है तनी तुनी बटोर मिला है और तो सब बही बूढ़ गवा है नी सब तो नहीं क्षति भवा है थोड़ थोड़ तो परिवार दारी लड़के बच्चे निकाल लेनी है एकदम से तो नहीं बचा पाओगे हमने थोड़ थोड़ बचाओगे वही का खावा पियागा हमको लोगन बाहर से कुछ नहीं आवा है हाँ नुकसान सही कर होगा है भूखन प्यास मरा जाता है और ना खाना कुछ नहीं है का खावा जाए अब ना कपड़ा है ना कुछ नहीं है का हर साल बार प्रीत ला जाते हैं हम बस अब बस चाहिए राशन पानी खाए चाहिए दाल चाउर लुगा इस प्रकार को स्थलगत सर्वेक्षण प्रस्ताव करीब बेलुका को 8 बजे तीर हमी पहिलाकै होटल में फर्किएर भोलिपल्ट बिहानी राहत सामग्री सहित हमी राहत वितरण का लागि पुनः उड़ान नंबर 7 नै जाने निर्णय गर्यौं भोलिपल्ट बिहानी हमीसंग भएका संपूर्ण राहत सामग्री अति कष्टकर मानिने सवारी साधन ट्रैक्टर में लोड गरेर हमी विभिन्न प्रकार का समस्या झेल्दै करीब 6 घंटा को अत्यंत कष्टकर लामो यात्रा पछि हामी राप्ती सोनारी गाविस वडा नम्बर 7 को वडा कार्यालय पुग्यौं जहाँ स्थानीय जनताहरू हाम्रो पर्खाईमा थिए अहिलेसम्म त्यहाँका जनता समक्ष राहत वितरणका लागि कुनै पनि संस्था तथा निकायहरू नपुगेको हुनाले हामीसँग भएको राहत सामग्री भन्दा कयौं गुणा बढी पीडित जनसमुदायको भीड त्यहाँ हामीले देख्न सक्थ्यौं कोही नछुटुन कोही नदोर्युन भन्ने भनाईलाई मनन गर्दै हामी मार्फत राहत पाउने व्यक्तिहरूको नामावली पनि हामीले संकलन गरेको हुनाले केही नपाउनु भन्दा थोरै पाउनु बेस भन्ने मनसायका साथ हामीले हामीसँग भएको राहत सामग्री सबैलाई केही मात्रामा पुग्ने गरी बाँडफाँड गर्ने निदो गर्यौं र स्थानीय निकायको रहोबरमा करिब 140 घर परिवारलाई राहत सामग्री वितरण गर्यौं करिब 2 हप्तासम्म आवश्यक खाद्यान्न सामग्री नपाउँदा र पुनः बाढी आउने डर र त्रासमा रहेका त्यहाँका स्थानीय जनताको मलिन अनुहारमा हामी मार्फत राहत पाएपछि अत्यन्तै खुसीपूर्ण भाव झल्किएको देख्न सकिन्थ्यो साथै त्यहाँका बालबालिका महिला तथा वृद्ध वृद्धाहरूसँग डाबर नेपालको रियल जुसको साथमा हामी आफै पनि रमाउन पाउँदा अत्यन्तै हर्षित थियौँ हामीले चामल दाल नुन तेल भुजा चिउरा चाउचाउ बिस्कुट त्रिपाल झुल म्याट्रेस कपडा साबुन जीवनजल सेनेटरी प्याड बाल्टिन जग र अन्य औषधिका साथ अत्यावश्यक सामग्रीहरू वितरण गरे पश्चात त्यहाँका स्थानीय बासिन्दाहरूले यसरी खुसी व्यक्त गरे राहत पाउनु भयो तपाईँले पाए सर राहतमा के पाउनु भयो राहतमा पहिला सुरुमा हामीले चुरा चिनी बिस्कुट के पायौँ त्यसपछि चामल र दाल नुन तेल पनि पायौँ अहिलेसम्म यो एरियामा तपाईँले चाहिँ विशेष गरी तपाईँले कतिचोटि राहत पाउनु यो बाढीमा कि पहिला बाढी यो बाढीमा दुईचोटि दुईचोटि लत्ता कपडा खाद्यान्न सबै मिलाएर पाउनु खाद्यान्न मात्रै मिलेको छैन कपडा लत्ता केही त्यस्तो कपडा लत्ता कपडा मिलेको छैन अब अहिले तत्कालको लागि तपाईँको लागि के आवश्यक छ अब तत्कालको लागि अवस्था भनेको सर समस्या भनेको चाहिँ हामीले चाहिँ सधैँका सधैँ बाढी आएपछि हामीले चाहिँ डुबाउनु पर्छ सरकारले चाहिँ उचित बसोबास र जग्गा बचाउनको लागि केही तटबन्ध गराइदियो भने तटबन्ध गराइदिनु पर्यो हजुर अहिले चाहिँ त्यो त दीर्घकालीन रूपमा भयो अहिले चाहिँ जस्तै तपाईँलाई त्रिपाल छ तपाईँकोमा त्रिपाल छैन अहिले त्रिपाल पनि आएको छैन
कपड़ा लत्ता अपनी आए ना अभी हजरूर कपड़ा लत्ता दिन हो है ने? अनि ते कोही सबै जना त पाएन न केही मान्छेहरु चाहिँ पाइसको वडा अध्यक्ष दियो एकदमै यहाँको एकदमै बुजुर्ग हुनुहुन्छ उहाँले अब तपाईहरुलाई मिलाएर हामीले पनि केही सामान छोडदिएका छौ अरु संघ संस्थाहरुबाट पनि सामानहरु आइरहेका छन् अब मिलाएर उहाँले सबैलाई बाड्नुहुन्छ तपाईको घर कहाँनेर हो मेरो घर चाहिँ फतेपुर राप्ते सोरे गाउँपालिका वडा नम्बर 7 पनि नम्बर 7 यही वडा नम्बरमा हो हजुर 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 के कति राहत पाउनु भयो अहिलेसम्म अहिले हाम्रो चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ सबै ठाउँमा लामो एरिया हाम्रो घरदुरी चाहिँ धेरै छ घरदुरी संख्या धेरै छ तर हामी सबै ठाउँमा अहिलेसम्म चाहिँ राहत सामग्री पुर्याइराखेको छैनौँ सर पुगेकै छैन अहिले पुगेको छैन सर अनि अब चाहिँ बिस्तारै तपाईँ हाम्रो चाहिँ नेपाल सरकारबाट अहिलेसम्म चुरा चौचौरा चिनी पठाएको छ अनि थुप्रै गैर सरकारी संस्थाबाट चाहिँ राहत आइरहेको छन् चौचौरा आएको छन् चुरा आइरहेको छन् चामल आइरहेको नुन तेल आइरहेको छन् अनि पुग्ने खालको चाहिँ हामी छानी गरी चाहिँ अहिलेसम्म जुन ग्रस्त एरिया छन् हाम्रो पानी डुमारबाट चाहिँ ग्रस्त एरिया त्योमा हामी अहिले बढी चाहिँ फोकस गरी हाम्रो राहत वितरण भइरहेको छ तपाईँले पनि सहयोग गरिरहनु भएको छ त्यसको लागि हजुर हजुर हामी चाहिँ सबै मिलेर चाहिँ सहयोग गरेकै हुन् वडा सदरलाई हामी चाहिँ अदरलाई चाहिँ हामी सहयोग गरिराखेको छौँ जुन बेला एकैचोटि 28 गते बाढी आएर सबै एकैचोटि डुबानमा पाऱ्यो नि त्यो बेला तपाईँहरू कसरी गुजार्नु भयो कहाँ बस्नुभयो ए हो हामी चाहिँ कुनै गाउँमा चाहिँ हाम्रो चाहिँ कसैको घरमा पक्की घर छ त्यसमा चाहिँ मान्छे थुप्रै गएर बालबालका बुढा अनि वृद्धा चाहिँ त्यसमा बसेछन् अर्को चाहिँ हाम्रो चाहिँ प्रायः जस्तो छाना छ त्यो कुनै कुनै मान्छे छानमा बस्नु है कुनै कुनै अघिल्लो स्थानमा गएर एउटा चार खटियाको उप खटिया उप खटिया राखेर चाहिँ त्यसलाई जान जोगाएको छ त्यसरी पनि बस्नु त्यसरी हामी बस्छ कति दिन जति त्यसरी बस्नु ए हामी चाहिँ बस्दाखेरिमा चाहिँ 24 घन्टा त एकदम रेडी 24 घन्टा चाहिँ त्यहाँ हामीले चाहिँ पानी खुट्टा जमिनमा राख्दाखेरि पानी अनि गाँठेसम्म हाम्रो पानी थियो तर बस्न भुइँमा धर्ने अवस्था थिएन यसरी विभिन्न बाधा अडचनहरूको बावजुद करिब 6,000 युवाहरूको संगठन पहिलो पाइला नेपालले बाँकेका बाढी पीडितहरूको गाउँमा केही हदसम्म मलम लगाउन सफल भएको छ यस कार्यका निमित्त आर्थिक मानसिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति पहिलो पाइला नेपाल हार्दिक नमन व्यक्त गर्दछ विशेष गरी यो कार्यमा आर्थिक सहयोग गर्नुहुने पहिलो पाइला अमेरिका जर्मनी कतार र दुबईका सम्पूर्ण समूह स्टुडेन्ट्स रुम रिलोडेडको समूह च्यानल आइएमजी तथा अन्य सम्पूर्ण सहयोगी हातहरूमा पुनः पहिलो पाइला नेपाल हार्दिक आभार प्रकट गर्दछ साथै भोलिका दिनमा पनि यहाँहरूको साथ सहयोग तथा सुझाव मिल्ने कुरामा हामी विश्वस्त छौँ अन्तमा हामी चाहिँ काठमाडौँमा यो बाँकेबासी काठमाडौँमा भूकम्प आएको बेलामा पुग्न सक्यौँ कि सकेनौँ त्यो त हामीलाई थाहा छैन तर चाहिँ हाम्रो यो बाँके जिल्लाको अति दुर्गम मानिने यो राप्ती सोनारी गाउँपालिकाको यो फतेपुर गाविसमा जुन अहिले भर्खरै जुन बाढी आएको छ यो बाढी आएको समयमा जुन यहाँ लोकल सङ्घ संस्थाहरूले पुग्न नसकेको ठाउँहरूमा जुन आएर आज पहिलो पाइला नामक एउटा संस्थाले काठमाडौँबाट जुन राहत बोकेर यति लामो दूरी पार गरेर हाम्रो जस्तो यस्तो विकट ठाउँमा आएर सबैको ध्यान केन्द्रित हुन नसकेको ठाउँमा आएर आफै स्थलगत अध्ययन अनुसन्धान गरेर चाहिँ हाम्रो पहिलो प्राथमिकता राखेर पहिलो पाइलाले जुन आज हामीलाई राहत सामग्री वितरण गरेर यहाँका जुन प्रत्यक्ष बाढी पीडित अति प्रभावित क्षेत्रमा गएर जुन प्रत्यक्ष उहाँहरूले आफै जुन तपाईँहरू वितरण गरिदिनु भएको छ त्यसको लागि म सर्वप्रथम पहिलो पाइला संस्थालाई चाहिँ हाम्रो राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्षको हैसियतले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने हामी मानव भइसकेपछि सेवा नै धर्म हो भन्ने उद्देश्यको साथमा तपाईँहरू जुन आउनुभयो हामी खोज्दै आउनुभयो भोक भोकै बस्नु भएको थियो होइन बाटो यस्तो चाहिँ बाटोको अवस्था यस्तो छ बाटो बिग्रिएको छ तैपनि तपाईँहरू ट्र्याक्टर जस्तो एउटा असुविधाजनक सवारी साधन प्रयोग गर्दै यहाँसम्म आएर आफैले चाहिँ वितरण गर्ने र आफैले बोक्ने हरेक कुरा गाउँ गाउँका मान्छेहरूलाई बोलाएर जुन तपाईँहरूले चाहिँ उहाँहरूलाई सम्झाएर बुझाएर मलाई पनि धेरै सहयोग गर्नुभएको छ र जनतालाई जुन हिसाबले तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि चाहिँ अझै पनि धेरै
आज जुन वितरण गर्नुभएको छ लगभग 100 को हारारीमा वितरण गर्नुभएको छ 100 जना जनता लगभग चाहिँ लाभान्वित भएका छन् र आगामी दिनहरुमा यहाँ तपाईहरु प्रत्यक्ष देखि सक्नु भएको छ यहाँको अवस्था कस्तो छ यहाँको अवस्था एकदमै दर्दनाक नाजुक अवस्था छ सबैको चाहिँ धन क्षति भएको छ मानवीय क्षति नभए तापनि धनको अत्यधिक क्षति भएको छ घर धर भटकेका छन् सबै चाहिँ घरमा भण्डारण गरेर राखिएका छ खाद्यान्नहरु सबै चाहिँ नष्ट भएका छन् त्यसकारणले गर्दा हामीले यो राति सुनारी गाउँपालिका वडा नम्बर 7 मा धेरै भन्दा धेरै यहाँ पीडित भएको कारणले गर्दा यहाँ सबैको पहिलो पाइला मात्र होइन सबै संघ संस्था र सम्बन्धित निकायको र नेपाल सरकारको पनि एकदम प्रत्यक्ष ध्यान जानुपर्छ प्रत्यक्ष निगरानी हुनुपर्छ भन्ने म चाहिँ आज अनुरोध गर्न चाहन्छु सबैलाई यो अनुरोध गर्न चाहन्छु र हाम्रो यो भन्दा अगाडि गृहमन्त्री ज्यू पनि आउनु भएको थियो यहाँ नेपाल सरकार पनि आएको थियो बाढीको समयमा नै आएको छ तर भइदिन्छ विनम्रता के भइदिन्छ भनेपछि तपाईको मन्त्रीहरु आएको बेलामा सम्पूर्ण सम्बन्धित निकायहरु आएको हुन्छ र मन्त्री भएको बेलामा चाहिँ हामी यो गर्छौं हामी त्यो गर्छौं त्यो दिन म भन्छु तपाईहरुलाई सुनाउँछु त्यो दिन यति धेरै मान्छे मेरो मोबाइल नम्बर लगेर गए हामी दिन्छौं खाद्यान्न हामी दिन्छौं चाहिँ लत्ता कपडा हामी दिन्छौं चाहिँ यस्तो किसिमको आश्वासनहरु धेरै पाए तर चाहिँ उहाँहरु मन्त्री सँगै गइसके पछाडी आफ्नो कार्यालयमा जानुहुन्छ त्यसपछि मैले कल गर्दाखेरि त्यो रिसिभ नभएको अवस्था छ तर तपाईहरुले हामीलाई खोज्दै खोज्दै जुन आउनु भएको छ हामीले सहकार्य नगर्दा पनि हामीसँग कुनै पनि तपाईको सम्बन्ध नहुँदा नहुँदै पनि तपाईहरु जुन खोज्दै खोज्दै यति चाहिँ बाढी पीडित भएको ठाउँमा आएर जुन वितरण गर्नु भएको छ ल्याउनु भएको छ आगामी दिनमा पनि ल्याउनु होला भन्ने आशा अनुरोधको साथमा जुन निकै कष्टपूर्ण चाहिँ यात्राहरु पार गर्दै यहाँ आएर चाहिँ वितरण गर्दिनु भएकोमा पहिलो पाइलालाई म पुनः विशेष धन्यवाद दिन चाहन्छु।